ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2077 साल जेठ महीना को 8 गते बिहिबार, तदनुसार 21/5 सन् 2020 को बाबा को साकार मुरली। मुरली को मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे तिमी बेहदका बाबासँग बेहदको वर्षा लिन आएका छौ। तिमी बेहदका बाबासँग बेहदको वर्षा लिन आएका छौ। यहाँ हदको कुनै कुरा छैन। यहाँ हदको कुनै कुरा छैन। तिमीले धेरै उमङ्गसँग बाबालाई याद गर्यौ भने, तिमीले धेरै उमङ्गसँग बाबालाई याद गर्यौ भने पुरानो दुनिया भुल्छौ। पुरानो दुनिया भुल्छौ। मिठे बच्चे तिमी बेहदका बाबासँग बेहदको वर्षा लिन आएका छौ। यहाँ हदको कुनै कुरा छैन। तिमीले धेरै उमङ्गसँग बाबालाई याद गर्यौ भने पुरानो दुनिया भुल्छौ। प्रश्न: कुन चाहिँ कुरा तिमीले बारम्बार घोटेर स्वयंलाई पक्का बनाउनु पर्छ? कुन चाहिँ कुरा तिमीले बारम्बार घोटेर स्वयंलाई पक्का बनाउनु पर्छ? कुन चाहिँ कुरा? उत्तर: हामी आत्मा हौं। हामी आत्मा हौं। हामीले परमात्मा बाबाबाट वर्षा लिइरहेका छौं। हामीले परमात्मा बाबाबाट वर्षा लिइरहेका छौं। आत्माहरू हुन् बच्चा। आत्माहरू हुन् बच्चा। परमात्मा हुनुहुन्छ बाबा। आत्माहरू हुन् बच्चा। परमात्मा हुनुहुन्छ बाबा। अहिले बच्चाहरू र बाबाको मेला लागेको छ। अहिले बच्चाहरू र बाबाको मेला लागेको छ। यो कुरा घरी-घरी घोटेर पक्का बन। यो कुरा घरी-घरी घोटेर पक्का बन। जति आत्मा अभिमानी बन्दै जान्छौ, जति आत्मा अभिमानी बन्दै जान्छौ, त्यति देह अभिमान मेटिँदै जान्छ। के भन्नुभयो बाबाले? जति आत्माभिमानी बन्दै जान्छौ, त्यति देह अभिमान मेटिँदै जान्छ। गीतमा जो पिया के साथ है,
बच्चाहरूले जानेका छन् हामी बाबाको साथमा बसेका छौँ। यहाँ हुनुहुन्छ सबैभन्दा महान बाबा, सबैका बाबा हुनुहुन्छ। बाबा आउनुभएको छ, बाबाबाट के मिल्छ? यो त प्रश्नै उठ्दैन। उठ्छ प्रश्न? बाबाबाट के मिल्छ? यो त प्रश्नै उठ्दैन। बाबाबाट मिल्छ नै वर्षा। उहाँ हुनुहुन्छ सबैका बेहदका बाबा, जसबाट बेहदको सुख, बेहदको सम्पत्ति मिल्छ। बाबाबाट के मिल्छ? बेहदको सुख, बेहदको सम्पत्ति मिल्छ। त्यो हदको सम्पत्ति कसैसँग 1000, कसैसँग 5000 होला, कसैसँग 10, 20, 50 करोड, अरब होला। अब ती त सबै हुन् लौकिक पिता र हदका बच्चाहरू। यहाँ तिमी बच्चाहरूले सम्झन्छौ हामी बेहदका बाबाको पासमा आएका छौँ। बेहदको के लिन? बेहदको सम्पत्ति लिन। दिलमा आशा त रहन्छ नि। विद्यालय सिवाय अरू सत्संग आदिमा कुनै आशा रहँदैन। भन्छन् शान्ति मिलोस्, त्यो त मिल्न सक्दैन। यहाँ तिमी बच्चाहरूले सम्झन्छौ हामी आएका छौँ विश्व नयाँ दुनियाँको मालिक बन्न। नत्र यहाँ किन आउने? बच्चाहरू कति वृद्धि भइरहन्छन्। भन्छन् बाबा हामी त विश्वको मालिक बन्न आएका हौँ, हदको कुनै कुरा छैन। बाबा हजुरबाट हामी बेहद स्वर्गको वर्षा लिन आएका हौँ। कल्प कल्प हामीले हजुरबाट वर्षा लिन्छौँ। फेरि के हुन्छ? बाबा भन्दैनन्, बच्चाहरूले के भन्छन् कि कल्प कल्प हामी हजुरबाट वर्षा लिन्छौँ, फेरि माया बिरालोले छिन्छ। आज बाबाले मायालाई कुन टाइटल दिनुभयो? मायालाई बाबा भन्दै हुनुहुन्छ माया बिरालोले छिन्छ। त्यसैले यसलाई हार जितको खेल भनिन्छ। बिरालो हिँडेको थाहा हुन्न नि, होइन? त्यस्तै माया पनि कति बेला आउँछ थाहै लाग्दैन। बाबा भन्नुहुन्छ त्यसैले यसलाई हार जितको खेल भनिन्छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले पनि नम्बरवार सम्झन्छन्। यिनी कुनै साधु सन्त होइनन्। जसरी तिमीले कपडा लगाएका छौ त्यस्तै यिनले पनि कपडा लगाएका छन्। यी त बाबा हुन् नि। कसैले सोधे कसको पासमा जान्छौ? माताजीहरू कसको पासमा आउनुभयो? बाबा भन्नुहुन्छ कसको पासमा आयो भनेर सोध्यो भने के भन्छौ? बाबा भन्नुहुन्छ कसैले सोध्छन् कि कसको पासमा जान्छौ? भन्छन् हामी बाप दादाको पासमा जान्छौँ। यो त परिवार भयो नि। किन जान्छौ? के लिन जान्छौ? फेरि सोध्छन् किन जान्छौ? के लिन जान्छौ? यो त अरू कसैले बुझ्न सक्दैनन्, भन्न सक्दैनन्। हामी बाप दादाको पासमा जान्छौँ। वर्षा उहाँबाट मिल्छ। हजुरबुवाको सम्पत्तिका सबै हकदार हुन्छन्। शिव बाबाका अविनाशी बच्चाहरू त हुन् नै। फेरि प्रजापिता ब्रह्माका बन्नाले उहाँका हामी के भयौँ? नाति नातिनी भयौँ। अहिले तिमीलाई थाहा छ हामी आत्मा हौँ। यो त धेरै पक्का मन्थन गर्नु छ। बाबाले विशेष गरेर यो आत्माको पाठ जुन छ यसलाई चाहिँ के गर्न छ? एकदम पक्का मन्थन गर्नुपर्छ। हामी आत्माहरूले परमात्मा बाबाबाट वर्षा लिन्छौँ। हामी आत्माहरू बाबासँग आएर मिलेका छौँ। पहिला त शरीरको भान थियो। बाबा नपाउँदा कुन भानमा थियौँ? ज्ञान नपाउँदा कुन भानमा थियौँ? शरीरको भानमा थियौँ। फलानो फलानो नामवालाले नै सम्पत्ति लिन्छन्। अहिले त हुन्नै आत्माहरू परमात्माबाट वर्षा लिन्छन्। आत्माहरू हुन् बच्चाहरू। आत्माहरू हुन् बच्चाहरू। परमात्मा हुनुहुन्छ बाबा।
बच्चा र बाबाको धेरै समयपछि मेला लाग्छ एकै पटक। कुन समयमा लाग्छ? बच्चा र बाबाको मेला लाग्छ एकै पटक। कुन समयमा? संगम युग। भक्ति मार्गमा फेरि अनेक आर्टिफिसियल मेला लागिरहन्छन्। यो सबैभन्दा आश्चर्यजनक मेला। किन आश्चर्यजनक मेला भन्नुभयो बाबाले यसलाई? यो सबैभन्दा आश्चर्यजनक मेला। आर्टिफिसियल मेलामा त व्यक्तिले भेट्छन्, तर यो मेलामा आत्माले परमात्मालाई भेट्छन्, हैन? आत्मा र परमात्माको मिलन हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ आश्चर्यजनक मेला छ, जुन मेलामा प्राप्ति छ, जुन मेलामा विश्वको राज्य भाग्य मिल्छ। आत्मा र परमात्मा अलग रहे बहुकालको तिमी आत्माहरू, यो पनि तिमीले सम्झन्छौ। हामी आत्माहरू आफ्नो स्वीट साइलेन्स घरमा बस्नेवाला हौ। अहिले यहाँ पाठ खेल्दा खेल्दा थाकिसकेका छौ। पाठ खेल्दा खेल्दा थाकिसकेका छौ। त्यसैले सन्यासी गुरु आदिको पासमा गएर शान्ति माग्छन्, सम्झन्छन्। उनीहरू घरबार छोडेर जङ्गलमा जान्छन्, उनीहरूबाट शान्ति मिल्छ। तर यस्तो होइन। बाबा भन्नुहुन्छ यस्तो होइन। अहिले त सबै सहरमा आएका छन्। सन्यासीहरू पनि कहाँ छन्? सहरमा। जङ्गलमा गुफा खाली भएका छन्, हैन? सन्यासीहरू सबै सहरमा आएका छन्, त जङ्गलका गुफाहरू खाली भएका छन्। गुरु बनेर बसेका छन्, नत्र उनीहरूले निवृत्ति मार्गको ज्ञान दिएर पवित्रता सिकाउनु पर्छ। आजकल त हेर विवाह गराइरहन्छन्। तिमी बच्चाहरूले त आफ्नो योग बलबाट आफ्ना कर्मेन्द्रियहरूलाई आफ्नो बसमा पार्छौ। योग बलबाट आफ्ना कर्मेन्द्रियहरूलाई हामी के गर्छौं? बसमा पार्छौं। कर्मेन्द्रियहरू योग बलबाट शीतल हुन्छन्। कर्मेन्द्रियहरूमा चञ्चलता हुन्छ नि, चञ्चलता कर्मेन्द्रियमा हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यसलाई योग बलबाट के गर? योग बलबाट के गर? शीतल गर। अब कर्मेन्द्रियहरूमाथि विजय प्राप्त गर्नु छ, जसले गर्दा कुनै चञ्चलता नहोस्। योग बलबाट सिवाय कर्मेन्द्रियहरूलाई बस पार्नु असम्भव छ। बाबा भन्नुहुन्छ कर्मेन्द्रियहरूको चञ्चलता योग बलबाट नै टुट्छ। योग बलमा ताकत छ नि, यसमा धेरै मेहनत पर्छ। पछि गएर कर्मेन्द्रियहरूको चञ्चलता रहँदैन। सत्युगमा त कुनै फोहोरी बिमारी पनि हुँदैन। सत्युगमा यहाँ तिमीले कर्मेन्द्रियहरूलाई बसमा पारेर जान्छौ, कुनै पनि फोहोरी कुरा त्यहाँ हुँदैन। अहिले कर्मेन्द्रियहरूलाई बसमा पारेको हुनाले अब आउनेवाला युगमा फोहोरी बिमारीहरू हुँदैन भन्नुभयो बाबाले। यहाँ तिमीले, बाबा भन्नुहुन्छ कर्मेन्द्रियहरूलाई बसमा पार्छौ। नाम नै छ स्वर्ग, त्यसलाई भुल्नुको कारणले नै लाखौं वर्ष भन्छन्। अहिलेसम्म पनि मन्दिर बनाइरहन्छन्। यदि लाखौं वर्ष भएको भए त बाबाको यादै हुँदैन थियो। यी मन्दिर आदि किन बनाउँछन्? त्यहाँ कर्मेन्द्रियहरू शीतल हुन्छन्, कुनै चञ्चलता हुँदैन। शिव बाबाका त कर्मेन्द्रियहरू नै छैनन्। बाँकी आत्माका ज्ञान त, आत्मामा ज्ञान त सारा छ नि। वहाँ नै शान्तिका सागर, सुखका सागर हुनुहुन्छ। ती व्यक्तिहरूले भन्छन् कर्मेन्द्रियहरू बस हुन सक्दैनन्। कसको बनाइयो यो? ती व्यक्तिहरूको हैन। ती व्यक्तिहरूले भन्छन् कर्मेन्द्रियहरू बस हुन सक्दैनन्। बाबा भन्नुहुन्छ, फेरि बाबाको उत्तर के छ? जसले सकिँदैन कर्मेन्द्रियहरूलाई बसमा पार्नको लागि भन्छन्, त बाबा के भन्नुहुन्छ? योग बललाई बस गर्न सक्छौ। बाबाको यादमा बस। कर्मेन्द्रियहरूबाट कुनै पनि बेकायदाको काम नगर। यस्ता प्यारा बाबालाई याद गर्दा गर्दा के होस्?
यस्ता प्यारा बाबालाई याद गर्दा गर्दा प्रेममा आँसु आउनुपर्छ। आउँछ आँसु? प्रेममा आँसु आउँछ? बाबा भन्नुहुन्छ कि मलाई याद गर्दा हैन प्रेममा आँसु आउनुपर्छ। आत्मा परमात्मामा त लीन हुँदैन, बाबा एकै पटक मात्र मिल्नुहुन्छ। जब शरीरको लोन लिनुहुन्छ भने यस्ता बाबासँग कति प्यारले चल्नुपर्छ। बाबालाई उमङ्ग आयो नि, ओहो बाबाले विश्वको मालिक बनाउनुहुन्छ भने यो धन सम्पत्तिले के गर्ने, सबै छोड। कसले भयो यो? ब्रह्मा बाबालाई। जसरी पागल हुन्छन्, सबैले भन्न थाले यिनलाई बस्दा बस्दै के भयो, धन्दा आदि सबै छोडेर आए, खुसीको पारा चढ्यो, साक्षात्कार हुन थाल्यो, राजै मिल्नु छ तर कसरी मिल्छ, के होला यो केही पनि थाहा छैन, बस मिल्नु छ हैन। बाबालाई त्यो एउटा टोट एकदमै बाबालाई के भयो त, जसरी मलाई बाबासँग मिल्नु छ, बाँकी यो धन सम्पत्ति केही पनि होइन भन्ने मनमा सङ्कल्प आयो। त्यस खुसीमा सबै छोडिदिए बाबाले। अनि बिस्तारै बिस्तारै ज्ञान मिलिरहन्छ। तिमी बच्चाहरू यहाँ स्कुलमा आएका छौ, लक्ष्य र उद्देश्य त छ नि। हामी कहाँ छौँ? स्कुलमा। लक्ष्य र उद्देश्य त छ नि। यो हो राजयोग। बेहदका बाबाबाट राजाई लिन आएका छौ। बच्चाहरूले जानेका छन्, हामी उहाँबाट पढ्छौँ, जसलाई याद गर्थ्यौँ। बाबा आएर हाम्रो दुःख हर्नुहोस्, सुख दिनुहोस्। बच्चाहरूले भन्छन् हामीलाई कृष्ण जस्तो बच्चा मिलोस्। अरे त्यो त वैकुण्ठमा मिल्छ नि। कहाँ मिल्छ? कृष्ण जस्तो बच्चा कहाँ मिल्छ? वैकुण्ठमा मिल्छ। कृष्ण वैकुण्ठका हुन्, उनलाई तिमीले झुलाउँछौ, त्यसैले उनी जस्तो बच्चा त वैकुण्ठमा नै मिल्छ। अहिले तिमी वैकुण्ठको बादशाही लिन आएका छौ, त्यहाँ अवश्य राजकुमार राजकुमारीहरू नै मिल्छन्। पवित्र बच्चा मिलोस्, यो आश पनि पुरा हुन्छ। हुन त राजकुमार राजकुमारी यहाँ पनि धेरै छन्, तर यहाँका राजकुमार राजकुमारीहरू कोन? बाबा भन्नुहुन्छ कि हुन त यहाँ पनि राजकुमार राजकुमारीहरू त धेरै छन्, तर यहाँका राजकुमार राजकुमारीहरू पतित छन्, नरकवासी छन्। तिमीले चाहन्छौ स्वर्गवासीलाई, हामीले कसलाई चाहन्छौँ? नरकवासी राजकुमार राजकुमारी बन्नको लागि हो र पढेको? स्वर्गवासी। पढाइ त धेरै सहज छ। बाबा भन्नुहुन्छ तिमीले धेरै भक्ति गर्यौ, धक्का खायौ, तिमी कति खुसीसँग तीर्थ आदिमा जान्छौ। अमरनाथमा जान्छन्, सम्झन्छन् शङ्करले पार्वतीलाई अमर कथा सुनाए। अमरनाथको सच्चा कथा तिमीले अहिले सुन्छौ। यो त बाबा बसेर तिमीलाई सुनाउनुहुन्छ। तिमी आएका छौ बाबाको पासमा, जानेका छौ यो भाग्यशाली रथ हो। हामी आएका छौँ बाबाको पासमा कि हामीले जानेका छौँ कि यो भाग्यशाली रथ हो। उहाँले यो लोनमा लिनुभएको छ। हामी शिव बाबाको पासमा जान्छौँ, उहाँको नै श्रीमतमा चल्छौँ। जे कुरा सोध्नु छ, कोसँग सोध्न सक्छौ? कोसँग सोध्ने? जे कुरा सोध्नु छ बाबासँग सोध्न सक्छौ। भन्छन् बाबा हामी बोल्न सक्दैनौँ, यो त तिमीले पुरुषार्थ गर। यसमा बाबाले के गर्न सक्नुहुन्छ? बाबाले तिमी बच्चाहरूलाई श्रेष्ठ बन्ने सहज मार्ग बताउनुहुन्छ। एक त कर्मेन्द्रियहरूलाई बस गर, एक त के गर? यो मार्गमा, यो श्रेष्ठ मार्गमा चल्नको लागि सबैभन्दा पहिला त कर्मेन्द्रियहरूलाई बस गर्नु छ। अनि फेरि कर्मेन्द्रियलाई बस गरिसकेपछि के को धारणा गर्ने? धारणा के को गर्ने? दैवी गुणको धारणा। आफ्नो कर्मेन्द्रियलाई बसमा पार्ने, त्यसपछि बाबा भन्नुहुन्छ दैवी गुण धारण गर। कसैले क्रोध आदि गर्यो भने सुन्ने, कसैले क्रोध गर्यो भने सुन्ने कि नसुन्ने?
कसैले क्रोध आदि गर्यो भने नसुन, एक कानले सुनेर अर्कोले निकालिदेऊ। जुन नराम्रा कुरा मन पर्दैन त्यसलाई सुन्दै नसुन। मन पर्दैन भने बाबा के भन्नुहुन्छ? सुन्दै नसुन। मानव पतिले क्रोध गर्छ, पिट्छ भने के गर्नुपर्छ? मानव पतिले क्रोध गर्छ, पिट्छ भने के गर्नुपर्छ? जब देख्छौ पति रिसाउँछन् भने उनीमाथि फूल वर्षाऊ। बाबा के भन्नुहुन्छ? पति रिसाउँछन् भने उनीमाथि फूल वर्षाऊ, हाँसिराख। युक्ति त धेरै छन्। बाबाले क्रोधबाट मुक्त हुनको लागि युक्ति धेरै बताउनु भएको छ। कामेसु क्रोधेसु हुन्छन् नि, अबलाहरूले पुकार्छन् एक द्रौपदी होइनन् सबै हुन्। अहिले बाबा आउनु भएको छ, नङ्गन हुनबाट बचाउन। बाबा भन्नुहुन्छ यस मृत्यु लोकमा यो तिम्रो अन्तिम जन्म हो। म तिमी बच्चाहरूलाई शान्ति धाममा लिएर जान आएको छु। बाबा खुद हामीलाई शान्ति धाममा लिएर जानको लागि आउनु भएको छ। जाने कि नजाने बाबासँग? बाबा हजुर अगाडि जानु, म पछि आउँछु भन्ने कि बाबासँगै जाने? सँगसँगै जाने। बाबा भन्नुहुन्छ कि म तिमी बच्चाहरूलाई शान्ति धाममा लिएर जान आएको छु। अब बाबाको पासमा जानको लागि त के बाबाले आज उपाय बताउनु भएको छ नि। बाबा चाहिँ शान्ति धाममा लिएर जानको लागि आउनु भएको छ। अब बाबासँग जानको लागि कुन चाहिँ सर्टिफिकेट लिनु पर्यो? कर्मेन्द्रियहरूलाई बसमा पार्ने, त्यसपछि दैवी गुणको धारणा। त्यहाँ पतित आत्मा त जान सक्दैनन्, त्यसैले म आएर सबैलाई पावन बनाउँछु। जसलाई जुन पाठ मिलेको छ त्यो पूरा गरेर अब सबै फर्किएर जानु छ। सारा वृक्षको रहस्य बुद्धिमा छ, बाँकी वृक्षको पात कसैले कहाँ गन्न सक्छ र? त्यसैले बाबाले पनि मूल कुरा सम्झाउनुहुन्छ, बीज र वृक्ष। बाँकी मनुष्य त धेरै छन्, एक एक मनको कुरा कहाँ जान्नुहुन्छ र? बाबाले एक एकको मनको कुरा जान्नुहुन्छ? एक हप्ता अगाडिको मुरलीमा आथे नि, बाबाले कसले के पाप गरेको छ, कसको मनमा के विचार चलिरहेछ त्यो म हेर्दै हिँड्दिनँ। मैले त मात्र ज्ञान सुनाउँछु, उपाय बताउँछु। बाँकी सबैको पासमा चाहिँ रेकर्ड गर्ने मिटर बक्स छ कि नै? छ नि, आफ्नो पासमा छ सबैको, होइन? अनि लास्ट समयमा जब सजाय दिने बेला हुन्छ त्यति बेला त मिटर बक्स हेर्नुहुन्छ बाबाले धर्मराजको रूपमा, होइन? कसको रेकर्डमा के छ भन्ने कुरा। जसरी पावर हाउस बिजुली अफिसले पनि घर घरमा के राखिदिएको छ? मिटर बक्स। त्यस्तै बाबाले पनि, जस्तो हामीसँग पनि के छ? आत्मामा संस्कारको रेकर्ड हुन्छ। त्यसको आधारमा फेरि हामीले सजाय पाउँछौँ। त्यही भएर बाबा के भन्नुहुन्छ कि मलाई कसको मनमा के विचार चलेको छ, कसले के पाप गरेको छ त हेर्दै हिँड्ने ड्युटी मेरो होइन। मैले त केवल ज्ञान सुनाउँछु अनि उपाय बताउँछु। बाबा भन्नुहुन्छ एक एक मनको कुरा कहाँ जान्नुहुन्छ र? मनुष्यले सम्झन्छन् भगवान त अन्तर्यामी हुनुहुन्छ, हरेकको मनको कुरा जान्नुहुन्छ। यो सबै हो, यो सबै के हो? अन्धश्रद्धा। बाबा भन्नुहुन्छ तिमीले मलाई बोलाउँछौ आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्, राजयोग सिकाउनुहोस्। अहिले तिमीले राजयोग सिकिरहेका छौ। बाबा भन्नुहुन्छ मलाई याद गर। बाबाले यो मत दिनुहुन्छ नि। बाबाको श्रीमत के छ? बाबाको श्रीमत के छ? मनुष्यको मत भन्दा अलग छ कि नै? बाबाको श्रीमत र गति सबैभन्दा बेग्लै छ। मत अर्थात् राय, जसबाट हाम्रो सद्गति हुन्छ। उहाँ एक बाबा नै हाम्रो सद्गति गर्नेवाला हुनुहुन्छ, दोस्रो न कोही। यस समयमा नै बोलाउँछन्, सत्युगमा त बोलाउँदैनन्। अहिले नै भन्छन्
सर्वका सद्गति दाता एक राम। जब माला जप्छन् भने जप्दा जप्दा जब फूल आउँछ उसलाई राम भनेर आँखामा लगाउँछन्। माला जप्दाखेरि जप्दा जप्दा जो मालामा के हुन्छ फूल हुन्छ त्यसलाई फेरि राम भनेर आँखामा लगाउँछन्। एक फूललाई जप्नु पर्छ, बाँकी हुन् उहाँका पवित्र रचना। माललाई तिमीले राम्ररी चिनिसकेका छौ, जो बाबाको साथमा सेवा गर्छन् उनीहरूको यो माला हो। त्यो मालाको जप कसको यादगार रहेछ? जसले अहिले बाबाको साथमा सेवा गर्छन् उनको यो माला हो। शिव बाबालाई रचयिता भनिँदैन, रचयिता भन्यो भने प्रश्न उठ्छ, कहिले रचना गर्नुभयो? प्रजापिता ब्रह्माले अहिले सङ्गमा नै ब्राह्मणहरूलाई रच्छन् नि। शिव बाबाको रचना त अनादि छ नै, केवल पतितबाट पावन बनाउनको लागि बाबा आउनुहुन्छ। अहिले त छ पुरानो सृष्टि, नयाँमा रहन्छन् देवताहरू, पुरानोमा रहन्छन् को रहन्छ? असुरहरू। नयाँमा रहन्छन् देवताहरू। अब शूद्रहरूलाई देवता कसले बनाउँछ? शूद्रलाई देवता बनाउने पावर कसमा छ? कसमा छ? कोही मनुष्यले बनाउन सक्छ? कोही गुरु पण्डितले सक्छन्? बाबा भन्नुहुन्छ मनुष्यलाई, एउटा साधारण व्यक्तिलाई डक्टर इन्जिनियर त मनुष्यले बनाउन सक्छ, तर मनुष्यलाई देवता कसले बनाउँछ? केवल बाबाले। अहिले तिमी फेरि बन्छौ, जानेका छौ बाबाले हामीलाई शूद्रबाट ब्राह्मण, ब्राह्मणबाट देवता बनाउनुहुन्छ। अहिले ब्राह्मण बनेका छौ देवता बन्नको लागि। मनुष्य सृष्टि रच्नेवाला भए ब्रह्मा, जो मनुष्य सृष्टिका प्रमुख हुन्। बाँकी आत्माहरूका अविनाशी बाबा त शिव हुनुहुन्छ नै। यी सबै नयाँ कुरा तिमीले सुन्छौ। जो बुद्धिमान छन् उनले राम्ररी धारण गर्छन्। बाबाले सुनाएको एक एक कुराको धारणा कसमा हुन्छ? जो बुद्धिमान छन्। बिस्तारै तिम्रो पनि वृद्धि हुँदै जान्छ, हैन? बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूलाई स्मृति आएको छ, हामी वास्तवमा देवता थियौँ, फेरि 84 जन्म कसरी लिन्छौँ सबै रहस्य तिमीले जानेका छौ। अधिक कुरामा जानुपर्ने आवश्यकता छैन। बाबाबाट पूरा वर्षा लिनको लागि मुख्य कुरा बाबा भन्नुहुन्छ। के भन्नुहुन्छ बाबाले? मुख्य कुरा बाबाबाट पूरा वर्षा लिनको लागि मुख्य कुरा बाबा भन्नुहुन्छ, एक त मलाई याद गर, अर्को एक त मलाई याद गर, अर्को पवित्र बन, सुदर्शन चक्रधारी बन र आफू समान बनाऊ। कति सहज छ, केवल याद टिक्दैन। कति सहज छ, तर बाबा के भन्दै हुनुहुन्छ? केवल याद टिक्दैन। ज्ञान त धेरै सहज छ। अब पुरानो दुनियाँ समाप्त हुँदैछ, फेरि सत्युगमा नयाँ दुनियाँमा देवी देवताले राज्य गर्छन्। यस दुनियाँमा पुराना भन्दा पुराना देवी देवताका चित्र छन् वा यिनीहरूका महल आदि छन्। तिमीले भन्छौ पुराना भन्दा पुराना हामी विश्वका महाराजा महारानी थियौँ, हैन? जो पुरानो थियो फेरि उनीहरू नै के थिए? पहिला विश्वका महाराजा महारानी थिए। शरीर त समाप्त भएर जान्छ, बाँकी चित्र बनाइरहन्छन्। अहिले यो कसैलाई कहाँ थाहा छ र कि लक्ष्मी नारायण जसले राज्य गर्थे ती कहाँ गए? कहाँ गए लक्ष्मी नारायणहरू? हजुर, कहाँ गए? राजै कसरी लिए? बिरलाले यतिका मन्दिर बनाउँछन् तर जानेका छैनन्। पैसा मिल्दै जान्छ र बनाउँदै जान्छन्, सम्झन्छन् यो देवताहरूको कृपा हो। एक शिवको पूजा हो अव्यभिचारी भक्ति। ज्ञान दिनेवाला त ज्ञान सागर एकै हुनुहुन्छ, बाँकी हो भक्ति मार्ग।
ज्ञानबाट आदरकल्प सद्गति हुन्छ, फेरि भक्तिको आवश्यकता हुँदैन। जब ज्ञानबाट सद्गति हुन्छ तब फेरि भक्तिको आवश्यकता हुँदैन। ज्ञान, भक्ति अनि वैराग्य। अब भक्ति र पुरानो दुनियाँबाट वैराग्य, पुरानो अब समाप्त हुनु छ। यसमा आसक्ति के राख्ने? जुन दुनियाँ समाप्त हुँदैछ, बाबा भन्छ यसमा आसक्ति के राख्ने? अब त नाटक पुरा हुँदैछ, हामी जान्छौँ घरमा, त्यो खुसी हुन्छ। कतिले सम्झन्छन् मोक्ष पाउनु त राम्रो, फेरि आउनु नै पर्दैन। आत्मा थोपा थोपा जस्तै हो जो सागरमा मिल्छ, यी सबै के हुन्? आत्मा थोपा थोपा जस्तै हो, सबै सागरमा मिल्छ, यी सबै के हुन्? गफ हुन्। कलाकारले त नाटक खेल्छ अवश्य, जो घरमा बसिरहन्छ ऊ कुनै कलाकार कहाँ हुन्छ र? हुन्छ? कलाकार, हामी त एक्टर हो नि, कलाकार हो। त कलाकार भइसकेपछि जसले नाटकै खेल्दैन उसलाई कलाकार त भन्न मिल्दैन। हामी कलाकार हौँ त हामी फेरि नाटक खेल्नको लागि आउनै पर्छ, मोक्ष हुँदैन। यो ड्रामा अनादि बनेको छ, यहाँ तिमीलाई कति ज्ञान मिल्छ। मनुष्यहरूको बुद्धिमा त केही पनि छैन, तिम्रो पाठ नै हो बाबाबाट ज्ञान लिने र वर्षा पाउने। तिमी ड्रामामा बाँधिएका छौ, पुरुषार्थ अवश्य गर्छौ। यस्तो होइन ड्रामामा जे छ मिल्ने छ, फेरि त बसिराख। तर कर्म बिना कोही रहन सक्दैन, कर्म सन्यास त हुन सक्दैन। बाबा भन्नुहुन्छ कर्म बिना कोही पनि रहन सक्दैन, कर्म सन्यास त हुन सक्दैन। अच्छा, मिठे मिठे सिकिल दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, योग बलको ताकतबाट आफ्ना कर्मेन्द्रियहरूलाई शीतल बनाउनु छ। योग बलको ताकतबाट आफ्ना कर्मेन्द्रियहरूलाई शीतल बनाउनु छ, बसमा राख्नु छ। केलाई बसमा राख्ने भन्नुभयो बाबाले? बसमा राख्नु छ। नराम्रो कुरा न त सुन्नु छ। नराम्रो कुरालाई के गर्दैन? कानबाट निकाल्ने। नराम्रो कुरा न त सुन्नु छ न सुनाउनु छ। जुन कुरा मन पर्दैन त्यसलाई एक कानले सुनेर अर्कोबाट निकालिदिनु छ। जुन कुरा मन पर्दैन त्यसलाई एक कानले सुनेर अर्कोबाट निकालिदिनु छ। दोस्रो पोइन्ट, बाबाबाट पूरा वर्षा लिनको लागि सुदर्शन चक्रधारी बन्नु छ। बाबाबाट पूरा वर्षा लिनको लागि सुदर्शन चक्रधारी बन्नु छ। पवित्र बनेर आफू समान बनाउने सेवा गर्नु छ। पवित्र बनेर आफू समान बनाउने सेवा गर्नु छ। वरदान,
शक्तिशाली सेवाद्वारा निर्बलमा बल भर्ने, शक्तिशाली सेवाद्वारा निर्बलमा बल भर्ने सच्चा सेवाधारी भव। बाबाले आज सच्चा सेवाधारी कसलाई भन्नुभयो? कसलाई भन्नुभयो? शक्तिशाली सेवाद्वारा निर्बलमा बल भर्ने सच्चा सेवाधारी भव। विस्तार। सच्चा सेवाधारीको वास्तविक विशेषता हो, सच्चा सेवाधारीको वास्तविक विशेषता हो निर्बलमा बल भर्नको लागि निमित्त बन्नु। निर्बलमा बल भर्नको लागि निमित्त बन्नु। सेवा त सबैले गर्छन्, सेवा त सबैले गर्छन्, तर सफलतामा जो अन्तर देखिन्छ, सेवा त सबैले गर्छन्, तर सफलतामा जो अन्तर देखिन्छ त्यसको कारण हो, के कारण होला? सेवा त सबैले गर्छन् तर अन्तर देखिन्छ सफलतामा। के हुन्छ? त्यसको कारण हो सेवाका साधनहरूमा शक्तिको कमी। सफलतामा जो अन्तर देखिन्छ त्यसको कारण हो सेवाका साधनहरूमा शक्तिको कमी। जसरी तरबारमा यदि धार भएन भने त्यो तरबारले काम गर्दैन। जसरी तरबारमा यदि धार भएन भने त्यो तरबारले काम गर्दैन। एउटासँग धारिलो छ हैन, एकदमै छिटो छिटो काट्छ, अर्कोसँग धार छैन हैन, के हुन्छ? सेवाको सफलतामा फरक पर्छ। त्यसै बाबा भन्नुहुन्छ जसरी तरबारमा यदि धार भएन भने त्यो तरबारले काम गर्दैन, त्यस्तै सेवाका साधनहरूमा यदि सेवाको साधनहरूमा यदि यादको शक्तिको धार छैन भने, यदि यादको शक्तिको धार छैन भने सफलता हुँदैन। सफलता हुँदैन। त्यसैले शक्तिशाली सेवाधारी बन। साधनमा कुन चाहिँ शक्ति होस्? यादको शक्ति। त्यसैले शक्तिशाली सेवाधारी बन। निर्बलमा बल भरेर विशेष आत्माहरू निकाल। निर्बलमा बल भरेर विशेष आत्माहरू निकाल। तब भनिन्छ सच्चा सेवाधारी। तब भनिन्छ सच्चा सेवाधारी। वरदान फेरि एकपटक। सच्चा सेवाधारीको वास्तविक विशेषता हो निर्बलमा बल भर्नको लागि निमित्त बन्नु। सेवा त सबैले गर्छन् तर सफलतामा जो अन्तर देखिन्छ त्यसको कारण हो सेवाका साधनहरूमा शक्तिको कमी। जसरी तरबारमा यदि धार भएन भने त्यो तरबारले काम गर्दैन, त्यस्तै सेवाका साधनहरूमा यदि यादको शक्तिको धार छैन भने सफलता हुँदैन।
त्यसैले शक्तिशाली सेवाधारी बन, निर्बलमा बल भरेर विशेष आत्माहरू निकाल, तब भनिन्छ सच्चा सेवाधारी। स्लोगन: हर परिस्थितिलाई उड्ती कलाको साधन सम्झेर सदा उडिराख। हर परिस्थितिलाई उड्ती कलाको साधन सम्झेर सदा उडिराख। मुरलीको सार: मिठे बच्चे, तिमी बेहदका बाबासँग बेहदको वर्षा लिन आएका छौ। यहाँ हदको कुनै कुरा छैन। तिमीले धेरै उमङ्गसँग बाबालाई याद गर्यौ भने पुरानो दुनियाँ भुल्छौ। प्रश्न: कुन चाहिँ कुरा तिमीले बारम्बार घोटेर स्वयंलाई पक्का बनाउनु पर्छ? उत्तरमा हामी आत्मा हौं, हामीले परमात्मा बाबाबाट वर्षा लिइरहेका छौं। आत्माहरू हुन् बच्चा, परमात्मा हुनुहुन्छ बाबा। अहिले बच्चाहरू र बाबाको मेला लागेको छ। यो कुरा घरिघरि घोटेर पक्का बन। जति आत्माभिमानी बन्दै जान्छौ त्यति देहाभिमान मेटिँदै जान्छ। गीतमा जो पिया के साथी। ओम शान्ति।